ओली र दाहाल बीच फेरि चर्काचर्की। ओलीले अध्यादेश फिर्ता लिन आनाकानी गरेपछि प्रचण्ड नेपाल पक्ष सशंकित। नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गरी साइडमा आएको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। हामी निरन्तर नयाँ खोज खबरहरू, फलो अप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौँ। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सधैँ तपाईँको लागि। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिन प्रधानमन्त्री केपी शर्मा ओलीले आनाकानी गरेको बताएका छन्। यससँगै प्रचण्ड माधव नेपाल पक्ष ओलीप्रति सशंकित बनेका छन्। अध्यादेश फिर्ता नलिए ओलीले बिहीबार साँझका लागि मन्त्री परिषदको बैठक बोलाएका थिए। सो बैठकमा प्रचण्ड बालुवाटार पुगेका थिए। बैठक रोकिएपछि अध्यादेश फिर्ता लिन प्रधानमन्त्री ओली नमानेको प्रचण्डले नेकपाका अन्य नेताहरूलाई बताएका छन्। बैठक तत्काल रोक्न तयार त हुनुभयो, तर उहाँ अध्यादेश फिर्ता लिने विषयमा आनाकानी गरिरहनु भएको छ। प्रचण्डको भनाई उद्धृत गर्दै एक नेताले भनेका छन्, उहाँको सम्मति गर्ने र निर्णय नगर्ने पुरानै शैली फेरि दोहोऱ्याउँदै खोज्दै हुनुहुन्छ। प्रचण्डले यस विषयमा वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठलाई जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीले मङ्सिर 30 गते संवैधानिक परिषद सम्बन्धी अध्यादेश लिएर त्यही दिन राष्ट्रपति विद्यादेवी भण्डारीबाट जारी गराएका थिए। तर चौतर्फी आलोचनापछि पुस 1 गते बसेको स्थायी समितिको बैठक सो प्रस्ताव फिर्ता लिन ओली सहमत भएका थिए। बिहीबार साँझको मन्त्री परिषद बैठकबाट अध्यादेश फिर्ता लिने अपेक्षा गरिएको थियो, तर बैठक यस विषयमा छलफल समेत नभएको एक मन्त्रीले जानकारी दिएका छन्। अध्यादेश फिर्ता बारे आजको मन्त्री परिषदको विषयमा नै आएर प्रधानमन्त्री ओलीले यसबारे एक शब्द उच्चारण गर्नु भएन, ती मन्त्रीले जानकारी दिएका छन्। बिहीबार दिउँसो प्रचण्डसँगको भेटमा ओलीले अध्यादेश फिर्ता लिनु अघि राष्ट्रपति विद्यादेवी भण्डारीसँग परामर्श गर्ने बताएका थिए। बुधबार पनि प्रचण्ड सहित 6 नेताहरूबीच छलफल हुँदा ओली राष्ट्रपति भण्डारीले भेट्न चाहेको बताएका थिए। संविधान समेत विपक्षमा हालेर ढोकासम्म पुग्न भएका प्रधानमन्त्री केही बेर रोकिएनन्, त्यहाँबाट फर्किनु भयो एक नेताले भने। बुधबार स्थायी कमिटिको बैठक चल्ने वा नचल्ने विषयमा अन्यल भइरहेको समयमा प्रधानमन्त्री ओलीले राष्ट्रपति भेट्न खोजेका थिए, तर पछि ओली र प्रचण्ड बीच सरकारको अध्यादेश फिर्ता लिने असन्तुष्ट पक्षको संसदको विशेष अधिवेशन बोलाउने तयारी रोक्ने सहमति भएको थियो। तर ओलीले बिहीबार पनि अध्यादेश फिर्ता नलिएपछि प्रचण्ड नेपाल पक्ष नेताहरू थप सशंकित भएका छन्। कमिटी बैठकमा फिर्ता लिने सहमति गर्ने अनि 2 दिन भइसक्दा पनि फिर्ता लिने कुनै निर्णय नगर्दा प्रधानमन्त्री थप अप्ठ्यारो परिस्थिति उत्पन्न गर्न खोज्दै हुनुहुन्छ कि भन्ने शंका उब्जिएको स्थायी समितिका एक नेताले जानकारी दिएका छन्। बिहीबार कार्यकारी अध्यक्ष प्रचण्ड सहित सचिवालय बहुमत सदस्य आगामी स्थायी समिति बैठकको विषयमा धारणा बनाउन छलफलमा जुटेका थिए। सो छलफलमा कमिटी पेश गरेका सबै दस्तावेजमाथि छलफल गर्नुपर्ने कुरा उठेको सचिवालयका एक नेताले जानकारी दिएका छन्। सचिवालय बैठक समाधान गर्न नसकेपछि स्थायी समितिको बैठकमा पेश भएका 2 अध्यक्षको राजनीतिक प्रस्ताव र त्यसको जवाब सो अवधिका आदान प्रदान भएका पत्रबारे आगामी पुस 5 गतेको बैठकमा छलफल गर्न साथीहरूले सुझाव दिनुभएको ती नेताले जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीले मङ्सिर 30 गते हठात अध्यादेश ल्याएपछि पुस 1 गतेको बैठक अध्यादेश फिर्ता गराउनमै केन्द्रित भएकाले आगामी बैठकमा भने विषय केन्द्रित छलफल अघि बढाउने जानकारी दिएका छन्। स्थायी समिति बैठक सुरु हुन अझै केही दिन बाँकी रहेकाले यस बारेमा गृह कार्य गरिरहेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। 2 दिन हामी गृह कार्य गर्छौं, तर आगामी बैठकमा भने कमिटीमा पेश भएका प्रतिवेदनमाथि नै छलफल हुन्छ उनले भने। सचिवालयका अर्का नेता अनुसार आगामी दिनको बैठक अध्यक्ष एवं प्रधानमन्त्री उपस्थित भए पनि नभए पनि छलफल रोकिने छैन। बिहीबार दिउँसो 2 चरणमा गरेर कार्यकारी अध्यक्ष सहित 5 नेताहरूको बैठक बसेको थियो। सुरुमा बालुवाटार जानु अघि बालुवाटारबाट फर्केपछि प्रचण्डले प्रधानमन्त्रीसँगको छलफल बारे 5औं नेतालाई ब्रिफिङ गरेका थिए। ओली र दाहाल बीच फेरि चर्काचर्की। संवैधानिक परिषद बैठक बोलाएको विषयलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहाल बीच चर्काचर्की भएको छ। बिहीबार साँझ 5 बजे मन्त्री परिषद बैठक आह्वान गरेर प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले अर्का अध्यक्ष दाहाललाई छलफलका लागि बालुवाटार बोलाएका थिए। 3:30 बजे बालुवाटार पुगेका दाहाल र प्रधानमन्त्री ओली बीच परिषद बैठक स्थगन गर्ने विषयमा विवाद भएको थियो। प्रधानमन्त्री ओलीसँगको संवाद बारे अध्यक्ष दाहालले सचिवालयका नेताहरूलाई समेत जानकारी गराएका छन्। स्रोतका अनुसार छलफलको सुरुमै दाहालले स्थायी कमिटीबाट अध्यादेश फिर्ता लिने निर्णय भइसकेको अवस्थामा यसको अवज्ञा गरेर परिषद बैठक बोलाएकोमा आपत्ति जनाएका थिए। दाहालले सचिवालयका अन्य सदस्यहरूलाई भनेका छन्, परिषद बैठक बोलाए मार्फत आपत्ति जनाए पार्टी निर्णयको अवज्ञा भयो, परिषद बैठक बोलाएर पार्टीको अर्को निर्णय लिन सक्ने पनि प्रधानमन्त्रीलाई भने। स्रोतका अनुसार दाहालको यस्तो भनाएपछि ओलीले मंगलबारकै निरन्तरता रूपमा बैठक बोलाएको र यस समय कुनै ठोस निर्णय नहुने बताएका थिए। बैठक खास निर्णय गर्न पनि होइन, यो अस्ति मंगलबारको बैठक निरन्तरताको रूपमा मात्रै
हो दाहालसँग ओलीको बनाइ थियो। तर बैठक कुनै हालतमा स्थगित हुनुपर्ने नभए पनि यसबाट उत्पन्न समस्यालाई जिम्मेवारबाट प्रधानमन्त्री हुनुपर्ने दाहालले अडानपछि प्रधानमन्त्री ओलीले बैठक स्थगितको निर्णय लिएका थिए। दाहालले सचिवालय सदस्यहरूलाई बताए अनुसार छलफलकै क्रममा ओली मुख्य सचिवलाई फोन गरेर परिषद सदस्यहरूलाई बैठक स्थगित भएको सूचना दिन भनेका थिए। त्यसै अनुसार 4 बजे नै मन्त्री परिषद सदस्यहरूलाई बैठक स्थगित भएको सूचना दिएका थिए। मंगलबार सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेपछि कार्यान्वयनमा गएपछि दाहाल र वरिष्ठ नेपाल माधव कुमार नेपाल समूह निकट सांसदहरूले विशेष अधिवेशनको माग निवेदन लिएर बुधबार राष्ट्रपति कार्यालय पुगेका थिए। एकातिर बालुवाटारमा स्थायी कमिटिको बैठक, अर्कोतिर सांसद अधिवेशन मागको प्रतिवेदन। दबावमा परेका प्रधानमन्त्रीले अन्ततः अध्यादेश फिर्ता लिन तयार भएका थिए। अध्यादेश फिर्ता लिन प्रधानमन्त्री तयार भएपछि संसद अधिवेशनको मागको प्रतिवेदन फिर्ता भएको थियो। केही नेताले मध्य स्तरमा ओली र दाहालबीच अध्यादेश फिर्ता र निवेदन फिर्ताको सहमति भएको थियो। त्यही सहमतिलाई स्थायी कमिटी बैठकबाट सर्वसम्मतले निर्णय गरेको थियो। कुमलटार बैठकको निर्णय अध्यादेश फिर्ता नगरी ओली विरुद्ध कडा कदम चाल्ने। प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेपछि कुमलटारमा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल बीच गोप्य बैठक बसेको छ। संवैधानिक परिषद अध्यादेशबाट कुद्र बनेका प्रचण्ड माधव समूहको बैठकले ओली विरुद्ध कडा कदम चाल्ने सहमति जुटेको छ। पार्टीमा छलफल नै नगरी ल्याएको अध्यादेश तत्काल फिर्ता नगरी ओली विरुद्ध पार्टीको बहुमतबाट कारबाहीसम्म गर्ने निर्णय रणनीति बनेको छ। कुमलटारको बैठक ओली एकलौटी निर्णय मान्ने नहुने निर्णय लिएको छ। कुमलटार बैठकले ओलीको एकलौटी निर्णय अस्वीकार गर्ने निर्णय लिएको छ। वरिष्ठ नेता झलनाथ खनालले कार्यकारी अध्यक्ष दाहाल, स्थायी कमिटी र केन्द्रीय कमिटीका कसैलाई ओलीले ल्याएको अध्यादेश थाहा छैन। यस्तो आश्चर्य लाग्दो तरिकाले अध्यादेश ल्याउनुको कारण के हो? हामीलाई यो कुरा मान्ने हुँदैन। वरिष्ठ नेता खनालले आफ्नै पार्टीको सरकारले यति ठूलो निर्णय लिँदा थाहा नदिएको भन्दै आक्रोश पोखे। मेरो पार्टीको सरकारले यत्रो ठूलो निर्णय गर्दा कुनै जानकारी छैन। उनले भने भोलि स्थायी कमिटीको बैठक बस्छ, बाँकी कुरा त्यही हुन्छ। यसरी पार्टी सञ्चालनमा समस्या आउँछ। प्रधानमन्त्री ओलीले पार्टीमा सल्लाह नै नगरेर अध्यादेश जारी गरेपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यसलाई तुरुन्त फिर्ता लिन भनेका थिए। उनले त्यो अध्यादेश लोकतन्त्रको उपवास गरेको भन्दै ओलीलाई उक्त निर्णय तुरुन्त फिर्ता लिन दबाब दिएका थिए। तर ओलीले आफूसितका 3 जना सदस्य जुटेर संवैधानिक परिषद बैठक बस्ने प्रावधान सहित अध्यादेश लिएपछि दाहाल नेपाल समूह बहुमत सचिवालय सदस्य सहित रणनीति बनाउन जुटेको थियो। सचिवालय सदस्यहरू नेताद्वय झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, नारायण काजी श्रेष्ठ लगायत नेताहरू कुमलटार पुगेको बैठक गरेका थिए। ओलीले आफू खुसी अध्यादेश जारी गरेपछि अध्यक्ष दाहालले त्यसको फिर्ता हुनुपर्ने माग गरिरहेका थिए। अध्यक्ष दाहाल सहित नेकपाका बहुमत नेता, प्रतिपक्षी दल समेत त्यहाँको विरोध भइरहेको थियो। ओलीले यसअघि वैशाख 8 गते पनि दल विभाजन सम्बन्धी र संवैधानिक परिषद समेत 2 वटा अध्यादेश ल्याएका थिए। तर त्यति बेला नेकपा र नेपाली कांग्रेस अन्य दलबाट पनि चौतर्फी विरोधपछि वैशाख 12 मा फिर्ता लिएका थिए। अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा तपाईलाई धन्यवाद। नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिनु होला। हामी निरन्तर नयाँ खोज खबरहरू, फलोअप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौँ। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि।